नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले 261 औं स्थापना दिवस मनाएको छ। सैनिक दिवसको अवसरमा नेपाली सेनाले महाशिवरात्रि पढाई तथा मार्च पास र विविध सैनिक कला र कौशल प्रदर्शन गरेको छ। विपद तथा युद्धका बेला नेपाली सेनाले प्रयोग गर्ने सवारी साधन उपकरण र हात हतियार प्रदर्शन गर्दै नेपाली सेनाले सैनिक मञ्च टुडिखेलमा आफ्नो स्थापना दिवस मनाएको छ। सुरुवातमा 261 अङ्कको आकृति बनाएर राइफल बढाई गरेको सेनाले त्यसपछि अर्धचन्द्रकार फर्मेसनमा लहरेर एकट्ठा बढाई गर्यो। दिवसका अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। यस्तै राइफल र तोपबाट महाशिवरात्रि बनाई गर्दै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला नृत्य र सङ्गीतको धुन प्रदर्शन भएको थियो। दिवसका अवसरमा सेनाले आफ्नो कला कौशल र क्षमता प्रदर्शनका क्रममा कवाज, राइफल तथा तोपबाट बनाएर रेस्क्यूको कारबाहीको डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेको थियो। सैनिक मञ्च टुडिखेलमा आयोजित विशेष कार्यक्रममा ट्रिपल जम्प, होस्टेज रेस्क्यूको कारबाही, संयुक्त राष्ट्र सङ्घको द्रुत तैनात हुने सवारीको प्रदर्शन गरिएको थियो। यसपटक स्थापना दिवसका अवसरमा सेनाले लोपनमुख थाली नाच प्रदर्शन गरेको थियो। 300 महिला र 300 पुरुष गरेर 600 जनाले एकसाथ प्रदर्शन गरेको यो थाली नाच प्रदर्शनबाट सेनाले विश्व रेकर्ड समेत राख्न सफल भएको छ। दिवसको अवसरमा नेपाली सेनाका साथै बेलायत, भारत र संयुक्त राज्य अमेरिकाका सेनाले ब्यान्ड प्रदर्शन गरेका थिए। कार्यक्रममा नेपाली सैनिक ब्यान्डको विशेष प्रदर्शनी भएको थियो भने देशभक्ति गीतमा नृत्य समेत गरिएको थियो। सेनाले नेपालको नक्सा र भगवान शिवको भव्य आकृति बनाई शिव ताण्डव नृत्य देखाइएको थियो। कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाले देशैभरका प्रीतना वाहिनी गण र गुल्ममा विविध सैनिक कला र कौशल प्रदर्शन गरी मनाएको छ। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिको दिन सेना दिवस मनाउँदै आएको छ। शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिइने भगवान शिवलाई सेनाले आफ्नो वास्तविक शक्तिको स्रोत मान्दै आएको छ। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता रक्षाका साथै विपद व्यवस्थापन, विकास निर्माणमा अहोरात खटिने नेपाली सेना राष्ट्रिय सुरक्षाका अलावा विश्वयुद्धदेखि नै शान्ति स्थापनाका लागि विभिन्न मिसनमा खटिने गरेको छ। 2047 सालसम्म घोडे जात्राको दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको सेनाले त्यस यता महाशिवरात्रि पर्वका दिन दिवस मनाउँदै आएको छ। सन् 1819 साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेना आफ्नै गर्विलो इतिहासले चिनिने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।